स्टार्ट करें। ओके, आजको क्लासमा होमोजेनियस कोअर्डिनेट सिस्टमको कुरा पहिले सिद्ध्याउँ। सबै किसिमको ट्रान्सफर्मेसन्सहरूलाई हामी डिल गरौँ अनि त्यसपछि क्याल्कुलेसनमा जाउँला। मैले हिजो स्केलिङको बारेमा पनि कुरा गरेँ। स्केलिङको रिलेसन पनि तिमीलाई लेख्न आउँछ भन्ने लाग्छ मलाई। हामीले लेखेको पनि थियौँ, त्यही पनि म एक्चुअली फेरि सम्झाउँछु। हाम्रो स्केलिङको मेट्रिक्स भनेको होमोजेनियस कोअर्डिनेट सिस्टममा 0 sy अनि 0 अनि 0 0 1 हैन त। हाम्रो स्केलिङ हामीले यसरी बनाउन सक्छौँ हैन त। यो डिटर्मिनेन्ट जस्तो देखिन्छ, त्यसैले मैले यसलाई अलिकति घुमाउनु पर्छ, यसो गरेर मेट्रिक्स बनाउनु पर्यो थोरै हैन। त्यसैले मेट्रिक्स जस्तै बनाइदिन्छु है त म ठ्याक्कै, किनकि डिटर्मिनेन्ट जस्तो देखिन्छ हैन। यो हाम्रो मेट्रिक्स भयो। हामीलाई जुन स्केलिङको मेट्रिक्स छ, स्केलिङ मेट्रिक्स 3/3 मा हामीले यसरी लेख्न सक्छौँ। हामीले होमोजेनियस कोएफिसिएन्ट 1 युज गरेको छौँ, त्यसैले हामीलाई अरु अवस्थामा होमोजेनियस कोएफिसिएन्ट भनेको नन जेरो चाहिँ हुनु पर्यो, 0 चाहिँ राख्न पाइँदैन। अरु जुनसुकै भ्यालु हामी राख्न पाउँछौँ है त। यो स्केलिङको हाम्रो 3/3 मा हामीले होमोजेनियस कोअर्डिनेट सिस्टममा लेखेको। कसैको माइक्रोफोन अनम्युट भएको छ, त्यसलाई म्युट गर्नु ल, त्यसले डिस्टर्ब हुन्छ के, पछि फिडब्याक आउँछ, त्यस अरूलाई सुन्न पनि गाह्रो हुन्छ, त्यही भएर हो। अब म तिमीसँग रोटेसनको कुरा गर्छु। रोटेसन भन्ने बित्तिकै तिमीले स्कुल लेभलमा पढेको रोटेसन चाहिँ अलिकति अर्कै ढङ्गमा पढेको थियो होला, तर तिमीले म्याथमेटिक्समा रोटेसन पढिसकेको छौ भने त तिमीलाई सजिलो भइसकेकै होला। हाम्रो रिलेसनशिपको कुरा गर्दाखेरि चाहिँ रोटेसनको रिलेसनशिप कस्तो हुन्छ भन्दाखेरि चाहिँ म तिमीलाई रिलेसनमा लेख्छु अनि त्यसपछि त्यसको मेट्रिक्स फर्म र होमोजेनियस फर्म चाहिँ तिमीले बनाउँछौ है त। म आफै लेख्छु यसको चाहिँ यक्स कस थीटा। थीटा भनेको मैले अब यहाँ लेख्न सक्दिनँ, त्यसैले मैले चाहिँ थीटाको सट्टामा म कुनै एउटा एंगलको लागि म आफ्नै यहाँको उ युज गर्छु ल, यक्स कस ए, ठीक छ, प्लस y sin थीटा भनेको ए, ठीक छ। y डैश भनेको चाहिँ माइनस y sin x cos थीटा। थीटा भन्दाखेरि कस्तो सजिलो लाग्छ, यो मैले उल्टो लेखेँ जस्तो लाग्दैछ पखल। x cos थीटा माइनस y sin थीटा, माइनस हुन्छ यहाँ, प्लस हुँदैन। ओके सरी, माइनस हुन्छ। x cos थीटा माइनस y sin थीटा भनेको मैले यहाँ लेख्दाखेरि चाहिँ ए लेखेँ। कस्तो बोल्नै कस्तो अप्ठ्यारो हुँदो रहेछ है यो त। अनि त्यसपछि y डैश भनेको चाहिँ हाम्रो ओके, कस्तो बानी बसेको हुँदो रहेछ के, मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ पढ्न। त्यसमा प्लस एच नै हुन्छ होला नि सर? के चाहिँ x cos थीटा माइनस y sin थीटा प्लस एच नै हुन्छ होला नि सर? प्लस एस एच एच ए हुँदैन हुँदैन हुँदैन। ओके, यक्स साइन, त्यो यच भनेको चाहिँ के भन्न खोजेको तिमीले? मैले बुझिनँ सर। यसमा चाहिँ रोटेसन र ट्रान्सलेसन दुइटै रहेछ अनि त्यही भएर रहेछ के सर? कहाँ हेऱ्यो त्यस्तो? जियोमेट्री बुकमा त्यस्तो थियो के सर? ए हाम्रो रोटेसन भनेको चाहिँ हामी यसरी डिफाइन गर्छौँ, वेयर ए इज एंगल, ठीक छ। मैले यहाँ थीटा लेख्न नसकेको कारणले गर्दा मैले यहाँ ए लेखेको हो। यो खास थीटामै सुहाउँछ यो खासमा। तिमीले कपीमा लेख्दा थीटै लेख्दा हुन्छ, मलाई त्यो पढ्न पनि सजिलो लाग्छ। थीटा कस्तो मजा पनि आउँछ, छुट्टै फिलिङ्स आउँछ खासमा हैन। यक्स कस थीटा माइनस वाई साइन थीटा अनि वाई डैश भनेको चाहिँ यक्स साइन थीटा प्लस वाई, सरी यहाँ उल्टो लेखेछु, फेरि के लेखेको मैले, सरी है, यो कस थीटा है त। सरी के कन्ट्रोल जेड वाई साइन थीटा कन्ट्रोल, यो त सबै हराउँछ फेरि, अलिक बर्बाद हुन्छ। यो पुरै मेटाइन्छु अनि फेरि लेख्छु ल। ओके, वाई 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 कस थीटा। हामी यसरी यसको रिलेसन लेख्न सक्छौँ। यो रिलेसनलाई तिमीले चाहिँ के गर्नु पर्यो भने, अनि हामी क्याल्कुलेसनमा जाउँला। तिमीले के गर्नु पर्यो भने यसको मेट्रिक्स रिप्रेजेन्टेसन गर्नु पर्यो, मेट्रिक्स फर्ममा लेख, मेट्रिक्स फर्ममा, ठीक छ। र अर्को भनेको चाहिँ होमोजेनियस मेट्रिक्स फर्ममा लेख, होमोजेनियस कोअर्डिनेट सिस्टममा। ल त तिम्रो काम सुरु भयो, होमोजेनियस कोअर्डिनेटमा नि लेख, होमोजेनियस कोअर्डिनेट सिस्टममा पनि लेख। ल त
यो लेख्नलाई तिमीलाई 5 मिनटभन्दा बढी त लाग्दैन होइन, 5 मिनटको समय दिन्छु म। 5 मिनटमा यो लेख्ने कोसिस गर है त यसलाई म्याट्रिक्स फर्ममा। तिमीले इक्वेसन सल्भ गर्दा जहिले पनि म्याट्रिक्समा लेख्ने गरेकै होला हौ। यो इक्वेसन सल्भ गरे बराबर जस्तै त देखिन्छ। म मिटिङ च्याटमा राखिदिन्छु, जसले गर्दाखेरि मलाई तिमीसँग इन्ट्रेक्सन गर्न सजिलो हुन्छ। तिमीले लेखेको कुरालाई फोटो खिचेर मलाई मेरो च्याट बक्समा पठाऊ, जसले गर्दाखेरि चाहिँ मैले तिमीले के लेखिरहेको छौ भन्ने कुरा पनि म थाहा पाउँछु। तिम्रो अक्षर देख्न नपाएको कति धेरै दिन भएको हुन्छ खासमा होइन, फिजिकल क्लासमा त देख्न पाउँथेँ, यहाँ देख्न पाउँछु कपीमा भए पनि। त्यो मलाई फोटो खिचेर पठाइदेऊ है, नोस्टाल्जिक हुन्छ।
के क्वेसन बुझिएन कि खोइ त 5 मिनेट त भयो त कसैले पनि पठाएन कि सबै व्यस्त आफ्नै काममा कोही खाना खाँदै कोही खाना पकाउँदै कोही तरकारी काट्दै कोही टिभी हेर्दै कोही बच्चालाई सुताउँदै हैन सर हामी कोही जात्रामा खाना बाँड्दै बाबुलाल भन सक्यो मैले हिजो क्लासै राम्रो चाउ भएको छैन क्या सर मेरो हिजो अलिक सन्चो थिएन अनि ए ओके ठिकै छ अनि अरू कसैले मलाई भन्दैन टाइम वेस्ट नगरौँ मात्रै भन्न खोजे हो मैले केही समस्या छ भने म आफै गरिदिइहाल्छु नि त्यसमा के समस्या भयो तर तिमीहरूले नि गर्यो भने मलाई सजिलो हुन्छ सिकन्दरजी आइपिएल जित्यो हिजो क्लासै लिन सर यता बत्ती गएको थियो मैले भिडियो राखेको छैन हिजोको राख्नु पर्छ राखेको छु ओके सागरजी ठिक छ होइन मलाई सुरुमै भनिदेऊ न सर गरिदिनु न हामीले गरेको छैन यो म गर्दैन भनेर भने भइहाल्छ नि तिमीहरू किन डराउँछौ कि मसँग त्यसरी सागरजी अहिले आएर आएन भन्छौ 5 मिनट पछि सागरजी सुनौँ न कुरा कसले पठायो मलाई पठाइदा टेक्स्ट आयो मेसेज आएको रहेछ त्यसो भए छानी सर मैले पठाएको थिएँ मेसेज आएको इट्स ओके म गर्छु त्यसो भए हेर म आफै गर्छु त्यो होमोजेनियस कोअर्डिनेट सिस्टम भनेको हिजो हामीले कुरा गरेको थियौँ एकचोटि फेरि सुन एकचोटि सर सुन तिमी सरी के होमोजेनियस कोअर्डिनेट सिस्टम भनेको तिमीले जहिले पनि ख्याल गर्नु पर्यो मेट्रिक्स सबभन्दा सुरुमा मेट्रिक्सको कुरा गरौँ जस्तो कि मैले लेखेको रोटेसनको रिलेसन भनेको चाहिँ x dash equals to x cos theta सरी माइनस y sin theta म थीटै भनिरहेको छु भन्न चाहिँ लेख्दाखेरि चाहिँ a लेखिरहेको छु ल यहाँनिर नरिसाउ y dash भनेको चाहिँ मैले तिमीलाई यसपालि मैले जे सोचेको थिएँ त्यो गर्नै सकिनँ म क्षमा चाहेँ खासमा x cos theta minus y sin theta अनि x sin theta plus y cos theta है यसको रिलेसन भनेको चाहिँ यस्तो हुन्छ यो रिलेसन हामीले पहिले पढेको म्याथमेटिक्समै यो रिलेसन्सहरु हामीले पढेको हुन्छ खासमा तिमीले योसँग एक्सपोज भएको छैनौ भने म तिमीलाई यो कसरी हो भन्ने कुरामा जस्टिफाई गरेर देखाउने कोसिस गर्छु है त यहाँनिर अलि देखाउँछु तिमीले चाहिँ बच्चामा पढ्दाखेरि कसरी पढेको हुन्छ भने यो रिलेसनमा म एउटा सानो कुरा देखाउँछु जस्तो मैले चाहिँ x dash रोटेसन गर्दाखेरि है जस्तो हामीले पढ्दा कसरी पढेको हुन्छ भन्दाखेरि यो स्कुल लेभलको कुरा गरेको हाम्रो स्कुल लेभलमा यसरी पढाइन्छ रोटेसन अबाउट ओरिजिन यो अबाउट ओरिजिनकै रिलेसनको कुरा हो अबाउट जेनेरिक पोइन्टको कुरा अथवा भनौँ अबाउट आर्बिट्रेरी पोइन्टको कुरा हामी पछि डिल गरौँ न अबाउट ओरिजिन भनेर पढ्दाखेरि चाहिँ हामीलाई यदि रोटेसन एंगल चाहिँ यदि एंगल रोटेसन एंगल भनौँ न रोटेसन एंगल चाहिँ अथवा यहाँ थीटा भने पनि हुन्छ सिधै ल रोटेसन एंगल भनेको मैले ए भने ल ए भनेको तिमीलाई 90 डिग्री दिएको छ भने तिमीले कसरी लेख्थ्यौ भने तिमीलाई याद छ होला x dash भनेको चाहिँ माइनस x हुन्छ हैन तिमीले पढेको हैन माइनस x हुन्छ अनि सरी गल्ती भयो ल माइनस y हुन्छ अनि y dash भनेको चाहिँ तिम्रो रिलेसनमा तिमीले याद गरेको छौ होला y dash भनेको चाहिँ कति हुन्छ पढेको याद छ कि छैन x हुन्छ पढेको हो कि होइन हो सर अप्सनहरुले पढेको याद छ तिमीले पहिले चाहिँ यसरी पढेको हो क्या यो पढाइ चाहिँ तिम्रो यो हो पढाइ तिम्रो पढाइ यो थियो याद छ हैन यो प्लस 90 है यहाँ मैले केही नलेख्दाखेरि प्लस 90 भन्ने बुझिन्छ यो खासमा तै पनि मैले यहाँनिर लेख्दिएँ ल प्लस 90 भन्ने कुरा यदि यो एंगल प्लस 90 मा हामीले रोटेट गर्यौं भने चाहिँ हाम्रो x dash भनेको माइनस y हुन्छ y dash भनेको x हुन्छ न पढाइ छ त्यसलाई चाहिँ कोअर्डिनेटमा लेख्थ्यौ त्यही भएर तिमी यहाँनिर मैले लेखेकोले झुकेको नि हुन सक्छ मलाई p dash फाइन्ड गर्नु छ भने चाहिँ हाम्रो p dash को कोअर्डिनेट x dash y dash निकाल्नु छ भने चाहिँ यसरी लेखिन्छ के रिलेसनशिप y dash भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि एउटा एरो दिएर लेख्ने चलन हुन्थ्यो म बच्चाको कुरा सम्झाएको खासमा मैले पनि यसरी नै लेख्थेँ पहिले हामीलाई यसरी नै पढाइन्थ्यो स्कुल लेभलमा अनि यो चाहिँ प्लस 90 मा रोटेसन भएको भनेर यहाँ टक्क लेखिन्थ्यो हैन यसरी प्लस 90 मा रोटेट भएको भनेर लेखिन्थ्यो ल डिग्री पनि लेख्थ्यौ यहाँनिर हैन प्लस 90 मा रोटेट गरेको त्यसको डिग्रीलाई डिग्री
+90 मा रोटेट गरेको भनेर भन्नलाई हामीले यसरी लेख्थ्यौं र यसको फाइनल भनेको चाहिँ अब्जेक्ट जुन थियो p x dash y dash यसको इमेज भनेको चाहिँ p बाट हाम्रो कोड सरी यहाँ मैले उल्टो लेखेको छु ठिकै छ केही छैन फाइनल एन्सर निकाल्नलाई यस्तो गरेछु x dash y dash को भ्यालु भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि यो x dash र y dash भनेको चाहिँ सिधै लेख्दाखेरि हाम्रो भ्यालु x को कोअर्डिनेट चाहिँ y हुन्छ y कोअर्डिनेट चाहिँ x हुन्छ तर यसको नेगेट भएर आउँछ भनेर हामीले यसरी लेख्ने गर्थ्यौं रोटेसन हुँदाखेरि याद छ होला यो चाहिँ यसरी लेखेको याद हुन्छ यसरी लेखेको थिएन होला सायद तिमीहरुले यसरी कोअर्डिनेटमा सिधै लेखेको थियो होला त्यही भएर तिमी झुकिन्छ भनेर मैले यसरी देखाउने कोसिस गरे कुनै पनि कोअर्डिनेटलाई हामीले ट्रान्सफर्म गर्नु छ x y लाई भने हाम्रो के हुन्छ -y, x हुन्छ हामीले यो कुरा पढेको थियौं र यो चाहिँ म यसरी बुझाइन्छु के खासमा मलाई चाहिँ यसरी पढ्न मन लाग्दैन रट्टा मार्न मन लाग्दैन म चाहिँ जहिले पनि कोअर्डिनेट एक्सेस बनाएरै पढ्ने मान्छे हो हैन मलाई चाहिँ कसरी याद गर्न मन लाग्थ्यो भने सपोज मसँग कुनै एउटा पोइन्ट छ भने चाहिँ पिक्सेल डट छ भने सपोज मानौ यो डट छ भने यो डटलाई मलाई रोटेट गर्न मन लाग्छ 90 डिग्रीमा भने 90 डिग्रीमा रोटेट गर्नु भनेको के हो भन्दाखेरि चाहिँ मैले यहाँनेरि सिधै के गर्छु भने यो कोअर्डिनेट जस्तो मानौ यो कोअर्डिनेटको मलाई चाहिँ एउटा कोअर्डिनेट भ्यालु थाहा छ सपोज मानौ 1, यो 4 रे हैन सपोज यो 1,4 भन्ने कोअर्डिनेट भ्यालु हो भने मसँग मैले के गर्छु भन्दाखेरि चाहिँ 1,4 भन्ने कोअर्डिनेट भ्यालुलाई मैले सिम्पली यो 1,4 भन्ने कोअर्डिनेट भ्यालु सरी मलाई 90 डिग्रीमा रोटेट गर्नु छ भने ओके यसको एउटा लाइन हेर है त म चाहिँ 90 डिग्री भनेको हाम्रो सिमुलेसन कसरी गर्थ्यौ भन्दा हामी बुझ्नलाई चाहिँ हामी कसरी सिमुलेसन गर्थ्यौ भन्दाखेरि यहाँनेरि हाम्रो मेन कन्सेप्ट यस्तो थियो यसको अबाउट ओरिजिन भनेपछि यसको ओरिजिन यो भयो यसमा 90 डिग्री बन्ने भनेपछि यो हाम्रो +90 भनेको कतातिर हुन्छ तिमीहरुलाई थाहा छँदैछ एंगल भनेको तिम्रो के हुन्छ एन्टी क्लकवाइज अथवा काउन्टर क्लकवाइज भन्छन् होला अनि 90 डिग्रीमा रोटेट हुँदाखेरि यो पोइन्ट कहाँ आइपुग्छ भन्दाखेरि यो यतातिर आइपुग्छ हैन हो नि है हो सर पोइन्ट यहाँ आइपुग्छ अनि यो पोइन्ट हेर यो फर्स्ट क्वाड्रेन्टबाट +90 डिग्री गर्दाखेरि त तिमी कहाँ आइपुग्यौ भन्दाखेरि यहाँ घुमेर हेर त तिमी यता आइपुग्यौ घुमेर त यतातिर आयो यहाँ आउँदाखेरि तिमी सेकेन्ड क्वाड्रेन्टमा आयो सेकेन्ड क्वाड्रेन्टमा आउने बित्तिकै त हामीलाई थाहा भइहाल्यो यहाँनेरि सेकेन्ड क्वाड्रेन्टमा त कोअर्डिनेट भ्यालु भनेको अगाडिको कोअर्डिनेट भ्यालु भनेको के हुन्छ नेगेट हुन्छ माइनस हुन्छ तर अब यो 90 डिग्रीमा रोटेट भएको कारणले गर्दा x र y इन्टरचेन्ज हुन्छ अनि यो भ्यालु हाम्रो 4,1 हुन्छ भनेर हामी यसरी रट्टा मार्थ्यौं तिमीलाई याद छ होला यो रट्टै मार्थ्यौं यसरी हामीलाई थाहा मतलब थिएन ए यो यस्तो हुन्छ भनेर भन्थ्यौं हैन हो सर त्यसैले अब यहाँ चाहिँ हेरौँ ल अब यहाँनेरि हामीले x र y को भ्यालु निकाल्दाखेरि हामी यो रिलेसन युज गर्छौं के खासमा ठ्याक्कै अब यहाँनेरि अलिकति एंगलको भ्यालु चाहिँ तिमीलाई थाहा हुन जरुरी छ जस्तो x अब cos हाम्रो कति डिग्री भयो 90 डिग्रीको त्यही रिलेसन म देखाइन्छु यहाँ x cos 90 भयो माइनस y sin 90 भयो हैन x dash भनेको त्यसो भए x भनेको x भइहाल्यो x इन्टु cos 90 डिग्री भनेको कति हुन्छ 0 हुन्छ हैन माइनस y भनेको y भइहाल्यो sin 90 डिग्री भनेको 1 हुन्छ त्यसैले यसको भ्यालु कति भयो x इन्टु 0 0 0 माइनस 1 भनेको यसको भ्यालु आयो -1 यो खासमा हामीले यसरी क्याल्कुलेट गरेको हो हामीलाई त यहाँ त प्रोग्राम लेख्नु छ हामीलाई त कुनै पनि एंगल 90 डिग्री नै हुनुपर्छ 20 डिग्री पनि हुन सक्छ 10 डिग्री नै हुन सक्छ 5 डिग्री नै हुन सक्छ कुनै पनि अब्जेक्टलाई चाहिँ हामीलाई रोटेट गर्न मन लाग्यो भने त रोटेट जुनसुकै एंगलमा रोटेट गर्न सक्ने भए कुनै एउटा अब्जेक्ट बनाएर कुनै एउटा रेक्टेंगल बनाएर त्यो रेक्टेंगललाई रोटेट गर्न मन लाग्यो भने त हामीले जतिसुकै एंगलमा रोटेट गर्न सक्ने हुनुपर्यो हाम्रो प्रोग्राममा अनि त्यो रोटेसन एंगल भनेको चाहिँ जति पनि हुन सक्छ त्यसैले जेनेरिक तरिकाले हामीले डिल गर्नु पर्यो हामीलाई चाहिँ स्कुल लेभलमा सिम्प्लिसिटी मेन्टेन गरेको हो त्यो किनकि यो रिलेसन नदेखाकै हो न जतिसुकै एंगलको पनि हामी काम गर्न सक्छौं भन्ने कुरा त छदै छ त्यो नभएको त होइन र त्यहाँ चाहिँ स्ट्यान्डर्ड एंगलमा पनि अझ खास गरी चाहिँ तिम्रो 90 0 180 यसको मात्रै हामीले डिल गरेको थियौं अब y dash भनेको हाम्रो त्यही रिलेसनमा आउँदाखेरि x sin θ भनेको sin 90 भयो माइनस सरी प्लस हाम्रो y cos भयो भनेको y cos 90 भयो त्यसैले यहाँनेरि हामीले लेख्छौं के भएर लेख्छौं भन्दाखेरि x डट sin 90 भनेको हाम्रो कति भयो 1 भयो प्लस y cos θ भनेको y cos 90 भयो cos 90 भनेको हाम्रो 0 भयो हैन त्यसैले यसको रिलेसन भनेको हामीले भ्यालु निकाल्दा कति भयो x * 1 भनेको x भयो प्लस 0 भयो हो सर यहाँ -1 मैले यहाँ -1 लेखेको छु अलि क्षमा चाहे ल मैले अघि यहाँ माइनस मैले अहिले सम्झे के यहाँ तल्लोमा लेखेको चाहिँ तिमीहरु केही भन्दैनौ पनि -y * 1 भनेको कहाँबाट 1 हुनु यो त -y हुन्छ -1 केही नै भन्दैनौ तिमीहरु
यसको भ्यालु भनेको चाहिँ -y हुन्छ। यहाँनिर मैले गल्ती लेखेछु ल, त्यहाँ छेमा चाहिँ -y हुन्छ, -y आयो। यो भनेको x + 0 भनेको हाम्रो यहाँ भ्यालु कति आयो, x आयो। X त्यसैले हाम्रो कोअर्डिनेट भ्यालु यसरी क्याल्कुलेट भयो क्या। त्यसैले तिम्रो x डैश भनेको चाहिँ तिम्रो रिलेसनमा तिमीले 90 डिग्री पढेको भनेको -y हो, अनि y डैश भनेको चाहिँ तिम्रो +x हो। तिमीले यदि केही कथम यो रिलेसन बिर्सिहालेछौ भने पनि तिमीले यो पहिली बच्चामा पढेको यो कुरा सम्झेको छौ भने, यो कुरा सम्झेको छौ भने तिमी त्यही बच्चामा पढेको कुरालाई मैले लेखेको यो फर्मुला मिल्यो कि मिलेन भनेर चेक गर्न 90 डिग्री युज गरेर चेक गर्न पनि सक्छौ। त्यो तिमीलाई मैले थोरै आइडिया मात्रै दिएको, हाउ वी क्यान आइडेन्टिफाई। यो एउटा रिलेसनको कुरा भयो हैन। यो रिलेसन हामीलाई अब युटिलाइज गर्छौं। यो बेसिक ट्रान्सफर्मेसन हो, त्यसैले यो कहाँबाट डिराइभ भएको भनेर हामी सोच्दैन। रोटेसन आफैमा यसको रिलेसनशिप दिएको छ हामीलाई। त्यो हामीले यो कन्सेप्टलाई चाहिँ हामी हाम्रो रिलेसनमा युज गर्नलाई हामी होमोजेनियस कोअर्डिनेट सिस्टम र हामी मेट्रिक्स फर्ममा यसलाई लेख्ने कोसिस गर्छौं। यसको मेट्रिक्स फर्ममा लेख्दाखेरि हाम्रो चाहिँ के हुन्छ होला हेरौँ ल। सबैले देख्छ जस्तो लाग्छ मलाई यहाँनिर। मेट्रिक्स फर्ममा लेख्नु पर्यो नि यही रिलेसनलाई मैले कसरी लेख्न मिल्छ, अगाडिपट्टिको x डैश y डैश मसँग छँदैछ, त्यो म लेख्दिन। सिधै राइट साइडको ल इक्वल्स टु देखि पछाडिकोलाई मलाई होमोजेनियस कोअर्डिनेट सिस्टममा लेख्नु पर्यो कसरी लेख्न मिल्छ भन्दाखेरि cos a हैन माइनस sin a हैन, अनि दोस्रोमा मेरो हुन्छ sin a। यो त त्यत्रो गाह्रो केही पनि हुन्छ जस्तो लाग्दैन मलाई। अनि प्लस त लेख्नै परेन, यो cos a हैन। हाम्रो मेट्रिक्स भयो। यो मेट्रिक्सकै रूपमा देखाउँछु म तिमीलाई, नराम्रो किन लेख्नु हैन, हामी राम्रै लेखौँ न, बरु अलिकति समय लागोस् मलाई। यो खासमा मेरो सिस्टमले टुल्सहरु अरु युज गर्दा नि हुन्थ्यो, तर एकदमै स्लो हुन्छ टुल्सहरुमा, त्यही भएर मैले टुल्स युज गर्न नचाहेको। मेरो मेमोरी बढी खान्छ। यो स्क्रिनमा यसरी कोर्दाखेरि मेरो मेमोरी एकदमै कम मात्रै युज हुन्छ, त्यसैले मैले यही इन्टरफेस युज गरेको हो खासमा चाहिँ। तिमीलाई फेरि यसले किन यति दुःख गर्छ जस्तो लाग्न सक्छ हैन। यो x हो, यो चाहिँ हाम्रो y हो। यसरी लेख्न सकिन्छ है त। यो हाम्रो मेट्रिक्सको फर्ममा मैले यसरी लेख्न चाहे है त। यो हाम्रो मेट्रिक्स भयो, ठीक छ। यसलाई मल्टिप्लाई गरेर हेर त तिमीले त्यही रिलेसन पाउँछौ। यो मेट्रिक्स रिप्रेजेन्टेसन हो। त्यसैले हामीले यसलाई चाहिँ यो जुन हाम्रो मेट्रिक्स छ, यो मेट्रिक्सलाई चाहिँ हामी के भन्छौं, सरी यो मेट्रिक्सलाई चाहिँ हामी के भन्छौं, हाम्रो रोटेसन मेट्रिक्स हो के खासमा। रोटेसन गर्न युज गरेको मेट्रिक्स। अब यसको होमोजेनियस फर्म, किनकि यो त तिम्रो मल्टिप्लिकेटिभ प्लस एडिटिभ नेचरको भयो यो, किनकि यहाँ हेर्यो भने चाहिँ यो जुन रिलेसन छ यो रिलेसनमा मल्टिप्लाई प्लस एडिसन छ हैन, भनेपछि एडिटिभ प्लस मल्टिप्लिकेटिभ हो। त्यसैले डिफरेन्ट टाइपको ट्रान्सफर्मेसन छ भन्ने त बुझिहाल्यो होला। ट्रान्सलेसन एडिटिभ नेचरको छ, स्केलिङ मल्टिप्लिकेटिभ नेचरको छ, रोटेसन भनेको एडिटिभ प्लस मल्टिप्लिकेटिभ छ। त्यसैले यी सबैलाई एउटै इन्टरफेसमा लिएर आउने काम गर्यो होमोजेनियस कोअर्डिनेट सिस्टमले। होमोजेनियस कोअर्डिनेट सिस्टममा हामीले यो कुरालाई लेख्नु पर्यो भने हामी के गर्छौं, एक्सटेन्ड गर्छौं। एउटा हामी एक्स्ट्रा हामी के गर्छौं, हामी एउटा डाइमेन्सन थप्छौं त भन्न मिल्दैन यसमा। एउटा एक्स्ट्रा हामी भ्यालु असाइन गर्छौं जसले चाहिँ के गर्छ भन्दाखेरि 3/3 को मेट्रिक्स बनाउन सघाउँछ। त्यसैले यो मेट्रिक्स हाम्रो कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर cos a माइनस sin a, सिम्पल छ। एडिटिभ पार्टमा केही पनि छैन, 0 हैन यहाँनिर। त्यसपछि यताबाट हामीसँग छ sin a, यो भनेको हाम्रो cos a, यहाँ हामीसँग केही पनि छैन 0, तेस्रो भनेको 0 0 1 हो। त्यसैले यसको मेट्रिक्स जुन हाम्रो फर्म हामीले बनायौं, यो हाम्रो मेट्रिक्स फर्म यस्तो भयो। हामी यसरी भन्न सक्छौं। यो हाम्रो कन्सेप्टको कुरा भयो, यो हामी यहाँबाट देख्न सक्छौं। त्यसैले हामीलाई यहाँनिर त्यत्रो प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। हामीलाई चाहिँ मेट्रिक्स बनाउनलाई हामीलाई त्यत्रो धेरै समस्या हुन्छ जस्तो लाग्दैन। यो मेट्रिक्स हामीलाई सम्झिन सजिलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मलाई पर्सनल लागेको कुरा हो। तिमीले यो एउटा रिलेसन बुझ्यौ भने, यो हाम्रो रिलेसन, हामीले यो रिलेसन हामीलाई थाहा भयो भने एउटा त याद गर्नै पर्यो। यो याद भयो भने हामी होमोजेनियस फर्ममा पनि यो भ्यालु लेख्न सक्छौं। यी होमोजेनियस फर्ममा हामीले किन निकालेको, ट्रान्सलेसन, रोटेसन र रिफ्लेक्सन भन्ने कुरा तिमीले एकछिनमै थाहा पाउँछौ। म तिमीलाई अर्को एउटा कुरा गर्न आँटिरहेको छु है त। यो ठीक छ, यो मेट्रिक्स लेखेको कुरा ठीक छ। मल्टिप्लाई गरेर हेर, भेरिफाई गर, भेरिफाई गर्दाखेरि त्यो समस्या नहोला हैन। समस्या होला र नहोला हैन। मैले अहिले भर्खरै लेखेको कुरालाई म मिटिङ च्याटमा शेयर गर्दै छु, तिमीलाई क्विक लुक। अहिलेलाई म तिमी एकछिनमा एउटा क्लास वर्क दिन आँट्दै छु, त्यसैले मैले त्यसको लागि पनि आवश्यक पर्छ भनेर मैले तिमीलाई यहाँ भन्न आँटेको। तिम्रो काम के भने, अब मैले तिमीलाई दिन आँटेको क्लास वर्क चाहिँ के हो भने, ओके सिम्पल नै गर्छु म। मैले अहिले तिमीलाई जुन रिलेसन देखाएको छु, त्यो रिलेसनमा तिमीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा काम गर्नु पर्यो।
ओके त्योभन्दा अगाडि म एउटा थोरै थ्योरिटिकल ब्याकग्राउन्ड बनाउँछु म सक्सेसिभ एसएसए हुन्छ होला सक्सेसिभ ट्रान्सलेसनको कुरा गरौँ ल अब सक्सेसिभ ट्रान्सफर्मेसन सक्सेसिभ भनेको कतिजनाले सुनेको थियो यो शब्द सक्सेसिभ सक्सेसिभ भनेको एक अगाडि हुन्छ अगाडि भन्ने अझै राम्ररी तिमीलाई कसैले सक्सेसिभ ट्रान्सफर्मेसन भन्छ भने त्यसको अर्थ के बुझ्छौ more than one transformation more than one same type of हजुर सक्सेस more than one same type of है भनेको सक्सेसिभ भनेको एउटै ट्रान्सफर्मेसन फेरि पनि रिपिट गर्नु पर्यो भने कहिलेकाहीँ गर्नुपर्छ नि जस्तो सुरुमा ट्रान्सलेसन यहाँदेखि यहाँसम्म गर फेरि ट्रान्सलेसन गर त्यहाँदेखि त्यहाँसम्म फेरि ट्रान्सलेसन गर त्यहाँदेखि त्यहाँसम्म जस्तो म एउटा एक्जाम्पल भनिदिन्छु तिमी एउटा म्यापमा बसेको छौ जस्तो मानौ तिमी गौशालामा बसेको छौ तिमीलाई कसैले गौशालाबाट त्यसलाई एयरपोर्टसम्म पुर्या भन्यो एयरपोर्टबाट फेरि बानेश्वर पुरा भन्यो फेरि बानेश्वरबाट तिमीलाई कलङ्की पुरा भन्यो भने तिमीले त्यो चारवटा जुन काम गरेछौ नि गौशालाबाट एयरपोर्ट एयरपोर्टबाट बानेश्वर बानेश्वरबाट जुन कलङ्की पुरा छौ नि तिमीले त्यत्रो पर नघुमाइकन सिधै तिमीले कलङ्की लान पनि सकिन्छ नि त हैन हो मैले भनेको बुझ्यो होला जस्तो लाग्छ मलाई मैले यहाँ भन्न खोजेको कुरा जस्तो तिमी अहिले गौशालामा छौ त्यसपछि तिमीलाई एयरपोर्ट जा भन्यो हैन मैले यो डिरेक्सन त्यस्तै युज गरेन गौशालादेखि एयरपोर्ट जा भन्यो एयरपोर्टबाट तिमीलाई बानेश्वर जा भन्यो बानेश्वरबाट तिमीलाई कलङ्की जा भन्यो अब तिमीले ट्रान्सलेट गर्दाखेरि यहाँको यो कोअर्डिनेटलाई तिमी के गर्छौ सबभन्दा सुरुमा यहाँ पुर्याउँछौ ट्रान्सलेसनको भेक्टर युज गरेर फेरि ट्रान्सलेसनको भेक्टर युज गरेर यहाँ पुर्याउँछौ फेरि यहाँबाट ट्रान्सलेसनको भेक्टर युज गरेर तिमी यहाँ पुर्याउँछौ यो एकचोटि हैन दुईचोटि तीनचोटि गर्नुको साटो सिधै तिमीले सक्सेसिभ ट्रान्सलेसन भन्छ के यसलाई यो पहिलो दोस्रो तेस्रोलाई सिधै गर्यो भने हामी के गर्न सक्छौँ यहाँदेखि यहाँसम्म सिधै ल्याउन सकिन्छ भने दिस इज सक्सेसिभ ट्रान्सलेसन क्यान बी एडिसन अफ अल 3 ट्रान्सलेसन्स भनेर हामी भन्न सक्छौँ ठिक छ यो कसरी रिलेसन निकाल्ने भन्ने कुरा नै सोध्न आँटेको मैले खासमा तिमीलाई सक्सेसिभ ट्रान्सलेसन भन्यो भने कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ टी भन्ने ट्रान्सलेसन T1 भनौँ र अर्को ट्रान्सलेसन ओके यसलाई यसको सिम्बल जे छ त्यही सिम्बल युज गर्ने कोसिस गर्छु म यहाँनिर ओके अझै सानो लेखौँ अझै सानो लेख्दा राम्रो हुन्छ जस्तो लाग्छ सक्सेसिभ ट्रान्सलेसन देखाउन खोज्दैछु है त सरी अनि त्यसपछि ओके T2 भनौँ अलिकति गल्ती गरेछु मैले यहाँनिर ठिकै छ मैले अघि चाहिँ सिधै लेखेको हुने रहेछ जस्तो लाग्यो मलाई ओके T2 दुईटा ट्रान्सलेसन छ भने चाहिँ T1 र T2 छ भने चाहिँ यो भनेको कति हुन्छ what will be the combined value of successive value of T1 successor with T2 भनेको T1 पछि T2 हामी गर्छौं भने अथवा त्यहाँ T3 पनि हुन सक्छ मैले दुईटा मात्र एक्जाम्पल दिने कोसिस गरेँ T1 पछि T2 हामी ट्रान्सलेट गर्छौं भने T1 ट्रान्सलेट गरेपछि T2 where T1 is x1 tx1 tx1 ty2 ty1 T2 is tx2 ty2 छ भने चाहिँ हाम्रो फाइनल मेट्रिक्स के हुन्छ what will be the successive translation त्यो कुरा तिमीले अहिले मलाई फाइन्ड आउट गरेर देखाउनु पर्यो त्यसको लागि ट्रिक के हो भने तिमी दुईटा ट्रान्सलेसन मेट्रिक्स युज गर होमोजेनियस फर्ममा T1 को लागि छुट्टै मेट्रिक्स लेख T1 को मेट्रिक्स बनाऊ T2 को लागि मेट्रिक्स बनाऊ ठीक छ T1 र T2 मेट्रिक्स हामीसँग हुनु पर्यो T1 र T2 यो दुईटालाई मल्टिप्लाई गर T1 र T2 लाई योबाट मल्टिप्लाई गरेर आएको जुन एन्सर मेट्रिक्स आउँछ त्यो मेट्रिक्सको भ्यालु कति हुन्छ त्यो मलाई भन त्यसपछि म त्यसको एग्रिगेसन एन्सर भनिदिन्छु हुन्छ मैले भनेको क्वेशन बुझ्यो फेरि एकचोटि भन्नु न सर T1 को मेट्रिक्स बनाऊ T1 को मेट्रिक्स भनेको 1 0 tx1 किनकि यो फरक त देखाउनु पर्यो नि हैन केही न केही 0 1 ty2 सरी ty1 यो मेट्रिक्स बनाएको है तिमीले 0 0 1 भयो हैन ट्रान्सलेसनको मेट्रिक्स यो भयो दोस्रो ट्रान्सलेसन मेट्रिक्स भनेको तिम्रो के हुने भयो यहाँनिर भन्दाखेरि चाहिँ 1
म यसरी लेख्छु ल भर्टिकल मलाई छिटो हुन्छ यहाँ खासमा यसरी लेख्नुलाई 1 0 0 दोस्रो भनेको हाम्रो के हुने भयो यहाँनेरि 0 त्यही त हो नि ट्रान्सलेसनको नियम त 1 अनि 0 र तेस्रोमा के हुने भयो हाम्रो हैन नि x2 tx2 यस ty2 अनि 1 किनभने यो हामीले यसलाई t2 भनिरहेको छौं भने यसकै रिप्रेजेन्टेसनमा लेखेको के यो tx2 ty2 t1 भनिरहेको छौं भने हामी यसकै रिप्रेजेन्टेसनमा लेखेको यो दुईटा मैट्रिक्सलाई मल्टिप्लाई गरेर यसको फाइनल मैट्रिक्स के आउँछ त्यो मलाई भन ल त तिम्रो काम यो अहिले गर्ने धेरै समय नलगाऊ ल मल्टिप्लाई मात्रै गर्ने हो धेरै समय लाउनै पर्दैन है मैले यसलाई मिटिङ च्याटमा राखिदिएको छु ल तिमीलाई म यही शेयर गरिदिन्छु 5 मिनेट है त 9:08 भएछ 9:13 सम्मको समय पाउँछौ है त तिमीले Sir, 111 हो sir. 111 कसरी हुन्छ हो त्यो दुईटा मल्टिप्लाई गर्दा 111 हुन्न होला Million sir. अरु कसैको ओके मैले यहाँ लेखेँ ल हाम्रो पहिलो मैट्रिक्स भनेको मैले निकाल्न आँटेको भनेको t1 t2 को भ्यालु कति हुन्छ मैले लेख्न खोजेको कुरा त्यो हैन यसको मलाई चाहिँ के निकाल्नु छ सक्सेसिभ ट्रान्सलेसन भनेको के हुन्छ रिलेसन के रहेछ त सक्सेसिभ ट्रान्सलेसनको यदि हामीसँग धेरैवटा ट्रान्सलेसन आयो भने त्यसको अर्थ के हुन्छ हाउ वी क्यान डिल इट यो चाहिँ खासमा किन डिल गर्न खोजेको भने क्याल्कुलेसन कम्प्लेक्सिटी घटाउने कोसिस हो के खासमा है यो हाम्रो खासमा क्याल्कुलेसन कम्प्लेक्सिटी यसको भ्यालु कति हुन्छ हामीले यो निकाल्न आँटेको तिमी गर्दै छौ होला ठिकै छ म पनि यहाँ नेरि अलिकति थोरै लेख्ने कोसिस गर्छु मेरो पहिलो मैट्रिक्स भनेको 1 0 0 यस्तो हुन्छ सरी 1 0 0 यस्तो हुने भयो यसमा हामी अगाडि बढौं यो भनेको मेरो t यहाँ नेरि 0 यहाँ 1 यहाँ 0 त्यसपछि तेस्रो कोलममा मेरो के हुन्छ यहाँ नेरि tx1 पहिलोलाई tx1 ty1 अनि 1 हैन त हाम्रो मैट्रिक्स यो हो दोस्रो मैट्रिक्स भनेको के हुन्छ भन्दाखेरि चाहिँ ओके यो पहिलो मैट्रिक्स भयो दोस्रो मैट्रिक्स भनेको चाहिँ के हुन्छ दोस्रो मैट्रिक्स पनि लेखिहालौं हुन्छ दोस्रो मैट्रिक्स पनि लेखौं 1 0 0 यसमा त कसैलाई समस्या छैन होला नि बोल्न चाहिँ बोलौं है 0 1 0 म मूर्तिहरुलाई पढाउन त रुचाउँदिन खासै है tx2 ty2 अनि 1 मल्टिप्लाई गरौ यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि हाम्रो रिजल्ट के आउँछ हामी मल्टिप्लाई गरेर हेरौं त हामीले मल्टिप्लाई गर्ने भनेको यो 1 ले यो 1 लाई मल्टिप्लाई गर्छ हैन
यो 0 ले यो 0 लाई मल्टिप्लाई गर्छ, यो tx1 ले यो 0 लाई मल्टिप्लाई गर्छ हैन त हजुर यो सबै जोड्दाखेरि के आउँछ यसको भ्यालु 1 आउँछ हो सर हो नि है हो दोस्रोमा जाउँ दोस्रोमा है त मैले सिधै लेखेँ दोस्रोमा जाँदाखेरि के हुन्छ दोस्रोमा हेर त 0 हुन्छ हो 0 0 0 हुन्छ हो सर किनकि फर्स्ट मैट्रिक्सको जहाँ जहाँ भ्यालु छ त्यो ठाउँमा सेकेन्ड मैट्रिक्समा त्यहाँ 0 छ फर्स्ट मैट्रिक्समा जहाँ 0 छ त्यसको सेकेन्ड मैट्रिक्समा त्यहाँ 1 छ त्यो के भयो सबै 0 भयो त्यो तेस्रोमा जाउँ 1 1 1 नै भइहाल्यो हो 1 into tx2 भने tx2 हुने भयो त्यहाँ हैन के होइन मल्टिप्लाई त कसले गर्छ तिमीलाई थाहा होला नि त हो 1 into tx2 1 into tx2 tx2 भयो 0 into ty2 0 भइहाल्यो त्यो लेख्दिन म अनि हाम्रो tx1 into 1 कति भयो tx1 भयो भनेको यहाँनिर हाम्रो के भयो भ्यालु प्लस tx2 भयो सरी tx1 भयो यो देखिरहेछ मेरो स्क्रिन देखिरहेछ सर भयो ओके केही समस्या छ भने भनिहाल्नुपर्छ है बिचैमा बोल्ने हो छैन हैन म्युट भइरहेछ के अनि म म्युट भएको छु हैन सर मेरो चाहिँ के सर अघि ए म म्युट भएको छु भने बर्बाद हुन्छ कहिलेकाहीँ डर लाग्छ कि म यो स्क्रिनमा हुँदाखेरि म देख्दिनँ नि त त्यो कन्ट्रोलहरू अनि त्यही भएर डर लाग्छ कि मलाई ओके 0 यो त 0 हुन्छ किनकि हेर त तिमीले दोस्रो लाइनमा यहाँ हेर त यो जुन दोस्रो लाइनमा ब्लूले मार्कअप गर्छु यहाँनिर यसले कसलाई मल्टिप्लाई गर्नु पर्यो यसलाई मल्टिप्लाई गर्नु पर्यो जहाँ यहाँ 1 भएको ठाउँमा यहाँ 0 छ यहाँ 1 र ty भएको ठाउँमा यहाँ दुईटै ठाउँमा 0 छ त्यसो भए यो 0 भइहाल्यो हजुर अब सेकेन्ड कलम छ दोस्रोमा आयो भने चाहिँ दोस्रो कलममा यहाँ 1 छ यहाँ पनि 1 छ अरुतिर 0 छ त्यसैले यो 1 मात्रै त्यसो भए यहाँ हाम्रो भ्यालु भयो 1 तेस्रोमा गयो भने हेर्यो भने यही कुरालाई हेर्दाखेरि 0 भयो यो पार्ट 0 छ यहाँनिर 0 छ यो 0 भएपछि यो 0 भयो यसलाई हेर्नै परेन दोस्रोमा यहाँ 1 छ भने चाहिँ 1 into ty1 अनि ty1 1 into ty2 प्लस ty1 into 1 भनेपछि ty1 र ty2 जोड्या हुन्छ हैन त यहाँनिर भनेपछि हाम्रो भ्यालु कति भयो यहाँनिर ty2 जुन अर्डरमा लेख्छु ल 2/2 प्लस ty1 हो हो सर हो नि हैन हो ल त्यसो फाइनलमा जाऊ किनेबाट कोलमलाई गर्नुपर्छ सेकेन्ड रोले किनेबाट कोलमलाई सेकेन्ड रो भन्नाले यस्तो के गौतम सर तीनैवटा कोलमसँग गर्नु पर्यो अनि एउटा कोलम गर्दाखेरि चाहिँ एउटा एलिमेन्ट आउँछ के हैन सर म क्लियर गर्दै हाल्छु यहाँनिर यस्तो यस्तो हो के मैट्रिक्सलाई यसरी भिजुअलाइज गरौँ के सजिलो हुन्छ के यो हाम्रो के भयो यो यतापट्टिको मैट्रिक्स भयो यतापट्टिको मैट्रिक्स यस्तो भयो भिजुअलाइज गरौँ ल यो भिजुअलाइज गर्न पाउने ठाउँ त भिजुअलाइज गरौँ क्या भिजुअलाइज गरौँ न यो जुन हाम्रो पहिलो भ्यालु छ यसले यसलाई मल्टिप्लाई गर्छ हरेक करेस्पोन्डिङ एलिमेन्ट्सहरू फर्स्टकोलाई सेकेन्डकोलाई थर्डकोलाई मल्टिप्लाई गर्छ जोडिन्छ फेरि सो अन फेरि यसले फर्स्टकोलाई सेकेन्डकोलाई थर्डकोलाई मल्टिप्लाई गरिन्छ अनि जोडिन्छ तिमीहरूलाई मैट्रिक्स मल्टिप्लिकेसनको बारेमा अझ सजिलो बनाइदिन्छु म हामीसँग बन्ने सपोज मानौँ हाम्रो 3/3 को हामी मैट्रिक्समा लेख्दाखेरि के यो हाम्रो कम्प्युटर प्रोग्रामिङको भाषामा ल 3/3 को मैट्रिक्समा डिल गर्दैछौँ भने मलाई कुनै एउटा इन्डिभिजुअल एलिमेन्ट निकाल्नु पर्यो भने मैले कसरी निकाल्नुपर्छ 3/3 को मैट्रिक्स मल्टिप्लाई गर्दैछु नि त यहाँ त दुईटै 3/3 को छ नि त यहाँ हैन हो नि हैन मैले 3/3 को मैट्रिक्स दुईटै 3/3 को मैट्रिक्स मल्टिप्लाई गर्दाखेरि मेरो म यसरी लेखिदिन्छु यहाँनिर 3/3 को मैट्रिक्स मल्टिप्लाई गर्दाखेरि मैले निकाल्ने फाइनल एन्सर पनि मेरो 3/3 मै आउँछ होला नि त हैन हो सर यो त सबैलाई थाहा छ किनकि हाम्रो कोल्याप्स हुने भनेको यो दुईटा कोल्याप्स हुने हो आउने एन्सर त यो दुईटा हो यो भनेको हाम्रो रो हो यो हाम्रो के हो कोलम हो हैन त जसलाई हामी सामान्यतया चाहिँ यसलाई चाहिँ आई भन्ने चलन हुन्छ यसलाई चाहिँ हाम्रो सामान्यतया के भन्ने हुन्छ रो कोलम भन्ने चलन हैन आई र जे
अनि त्यही आई र हजुर। जे चाहिँ फाइनल्ली हाम्रो मेट्रिक्समा बन्दाखेरि यहाँ आई बन्ने हो अनि यहाँ चाहिँ हाम्रो जे बन्ने हो नि त। त्यसैले इन्डिभिजुअल इलिमेन्ट लेख्दाखेरि हामीले यहाँनिर लेख्न सक्छौँ। सपोज मानौँ मलाई पहिलो इलिमेन्ट 0, हामी प्रोग्रामिङमा त 0 नै लेख्छौँ, त्यही भएर म 0 नै लेख्न चाहे। पहिलो रोको मलाई तेस्रो इलिमेन्ट निकाल्नु छ भने मैले कसरी निकाल्न सक्छु? म यहाँ सिधै लेख्न सक्छु क्या। मैले कसरी निकाल्न सक्छु भन्दाखेरि A0 सँग म यहाँ लेखिदिन्छु नि, हेर्नु ल। अलिकति सानो अक्षर बनाएर लेख्छु र मेरो अड्दैन कि पुरै लेख्नलाई, त्यही भएर म अलिकति सानो अक्षर बनाएर लेख्छु। यहाँ देखिन्छ पनि होला हैन, सानो अक्षर बनाए पनि मलाई त्यस्तो लाग्छ। ए देखिन्छ है, देखिँदैन भने भन्नु ल। A00 इन्टु B02 हुन्छ है यो मल्टिप्लिकेसन गर्दाखेरि। यो याद गर्नुपर्छ यो कुराहरू, यो थाहा छ कि छैन मलाई थाहा भएन। यो लेखिन्छ त्यसपछि A01 सँग, यो तिमीलाई थाहा छ कि छैन मैले सिधै लेखिरहेको छु। यसको एउटा नियम हुन्छ खासमा मेट्रिक्स मल्टिप्लिकेसनको। मेट्रिक्स मल्टिप्लिकेसनको नियम मान्यो भने हामीलाई सजिलो हुन्छ। 1 2 हुन्छ प्लस हामीले फेरि लेख्नु पर्यो A02 इन्टु हाम्रो के हुन्छ B22 हुन्छ के। त्यो 2 मेरो अटेन त्यहाँनिर, मैले यो B22 लाई यहाँ तल्लो लाइनमा लेख्ने कोसिस गरेर यो लास्टको यो जुन हाम्रो B छ नि, यो B, यो B22 यहाँ लेखेको ल। यसको पछाडिको 2 चाहिँ यहाँ लेखेको छु ल। यसरी तिमीलाई कन्फ्युज हुन्छ न, मैले यसरी लेखिदिएको। यो कसरी आयो भन्ने कुरा थाहा छ कि छैन? यस्तो हुन्छ भन्ने कुरा। सी ल्याङ्ग्वेज हामीले मेट्रिक्स मल्टिप्लिकेसन पढेको पनि थियौँ, मैले बुझाएको पनि थिएँ जस्तो लाग्छ मलाई। र यो म्याथमेटिक्समा पनि पढ्नै पर्छ। त्यसैले हामीलाई कुनै पनि इलिमेन्ट मल्टिप्लाई गर्दाखेरि त हामीले हरेकचोटि यहाँनिर त मल्टिप्लाई गर्नु पर्यो नि त, हरेक अर्डरसँग। यो अर्डर त मल्टिप्लाई हुनु पर्यो नि त। भनेको यहाँबाट यो हामीले पहिलो रोले हामीले 3टा कोलमको भ्यालु निकाल्छौँ भनेको हाम्रो पहिलो रो नै दिन्छ हामीलाई, तर 3टा कोलमको भ्यालु दिन्छ। दोस्रो रोले दोस्रो रो नै दिन्छ, तर 3टा कोलमको भ्यालु दिन्छ। यसले पहिलो कोलम दिन्छ, यसले दोस्रो कोलम दिन्छ, यसले तेस्रो कोलम दिन्छ। तेस्रो रोले तेस्रो रो नै दिन्छ हामीलाई फाइनल एन्सरमा। भनेको तेस्रो रोले हामीलाई तेस्रो पहिलो कोलम, दोस्रो कोलम र तेस्रो कोलम दिन्छ। अब झुकिनु हुँदैन क्या। यति भएपछि, यति पनि हामीले भिजुअलाइज गरिसकेपछि हामीलाई कन्फ्युज हुनु हुँदैन। त्यसैले हामीले मल्टिप्लाई गर्दाखेरि लेखेको कन्सेप्ट सेम हो। यहाँ हामीले मल्टिप्लाई गर्दाखेरि त्यही कुरा लेखेको छौँ। त्यसैले फाइनल भनेको तेस्रो रोले अब तेस्रो रो दिन्छ। यो रोले हामीलाई रो दिन्छ तेस्रो। म यसलाई कलर कोड अर्को युज गर्दैछु, ग्रीन युज गर्दैछु। भने तेस्रो रोले हामीलाई तेस्रो कोलम दिन्छ, सरी पहिलो कोलम यसले दिन्छ तेस्रो रोको, यसले दोस्रो कोलम दिन्छ, यसले तेस्रो कोलम दिन्छ। कन्फ्युज हुन पाइएन नि त। अब अघि भने जस्तो यसले अब हामीलाई पहिलो कोलम के दिन्छ मल्टिप्लाई गरौँ। 001 छ, यहाँ 100 छ, 0 आइहाल्यो, थाहा भइहाल्यो त्यो त हैन। 0 आइहाल्यो, सकिहाल्यो। दोस्रोमा हाम्रो के हुन्छ हेर, दोस्रोमा हाम्रो 001 छ, त्यहाँ 010 छ, त्यो पनि 0 हुन्छ हो नि हैन। तेस्रोमा हेर त अगाडि TX2 र TY2 मा 0 छ, 0 आइहाल्यो। 1 ले 1 लाई मल्टिप्लाई यहाँ 1 आयो। भनेपछि हामीले बनाएको यो मेट्रिक्स हेरौँ त, हामीले निकालेको सक्सेसिभ मेट्रिक्स भनेको सक्सेसिभ ट्रान्सलेसन मेट्रिक्सको भ्यालु के आयो? 1 0 TX2 प्लस TX1, 0 1 TY2 प्लस TY1, 0 0 1 आयो। अब यहाँ हेर, मैले तिमीलाई सजिलो बनाउँछु। हामीले यो जुन मेट्रिक्स लेखेको छौँ, यहाँनिर लेखेको मेट्रिक्ससँग कम्पेयर गरौँ। 1 0 TX1 लेखेछौँ हैन, अगाडिको मेट्रिक्सको कुरा लेख्दैछु ल। 0 1 TY1 लेखेछौँ, 0 0 1 लेखेछौँ। यो मेट्रिक्सलाई हामीले रिप्रेजेन्ट गर्दा के भनेर रिप्रेजेन्ट गरेका छौँ? T1 भनेर रिप्रेजेन्ट गरेका छौँ। हो नि हैन? त्यसो भए हाम्रो यो जुन फाइनल एन्सर आएको छ नि, यो फाइनल एन्सर आएको छ नि, यो फाइनल एन्सरलाई मैले के लेख्न पाउँछु त्यसो भए? T1 प्लस T2 लेख्न पाउँछु। पाउँछु कि पाउँदिन? मल्टिप्लाई गरे हैन सर। एन्सर हेर, एन्सरलाई हेरेर यो लेखेको हो के। एन्सर हेर पाउँछ सर। TX1 र TX2 जोड भन्छ, TY1 र TY2 जोड भन्छ। त्यसो भए यसलाई T1 प्लस T2 भन्न पाइएन? अरु जस्ताको तस्तै छ, सेम छ। यो सबै ठाउँमा जस्ताको तस्तै छ। हेर त यो सबै ठाउँमा सेम छ है। यसलाई हामी TX1 TY1 लाई हामी यहाँनिर T1 भन्दैछौँ भने TX1 प्लस TY1 TY1 प्लस TY2 छ भने त्यसलाई T1 प्लस T2 भन्न पाइहाल्यो नि, किनकि अरु सबै भ्यालु सेम छ।
5 यस, त्यसैले 5 sir, सक्सेसिभ ट्रान्सलेसन भनेको चाहिँ के हुँदो रहेछ? एडिसन अफ, यसरी भन्छौँ क्या, त्यही भएर एडिसन अफ दोज मेट्रिक्सेस। सक्सेसिभ ट्रान्सलेसन इज एडिसन अफ दोज मेट्रिसेस अथवा दोज ट्रान्सलेसन्स भनेर भन्छौँ। त्यही भएर 10 वटा, अघि मैले सुरुमै पनि कुरा गरेको थिएँ, तिमी गौशालाबाट एयरपोर्ट जाऊ, एयरपोर्टबाट बानेश्वर जाऊ, बानेश्वरबाट कलङ्की जाऊ, त्यत्रो 3 चोटि जानुको सट्टा सिधै तिमी गौशालाबाट कलङ्की जाऊ न भनेको, तिमी सिधै के गर्न सक्छौ? सबै ट्रान्सलेसन भ्यालुहरू एकैचोटि जोडेर फाइनल एन्सरमा काम गर्न सक्छौ। तिमीले मल्टिपल टाइम्स मल्टिप्लाई गरिरहनु पर्दैन। कसैले तिमीलाई सक्सेसिभ ट्रान्सलेसन दिन्छ भने तिमीलाई दिएको सक्सेसिभ ट्रान्सलेसनको भ्यालु युज गरेर सिधै के गर्न सक्छौ? तिमी फाइनल रिजल्ट निकाल्न सक्छौ। एउटा क्लास वर्क गरौँ ल। अब होमोजेनियस कोअर्डिनेट सिस्टमको फाइदा पनि बुझिन्छ कि यहाँबाट। होमोजेनियस कोअर्डिनेट सिस्टम किन चाहिन्छ भन्ने कुरा, कम्प्युटरको लागिको कुरा गर्दैछौँ हामी कपीमा लेख्नको लागि त होइन खासमा, तर बुझ्नको लागि त गर्नु पर्यो होला हैन। सक्सेसिभ ट्रान्सलेसनको काम गरौँ। सक्सेसिभ ट्रान्सलेसन, म एउटा क्वेसन दिन्छु ल, यहाँनिर देखिन्छ होला ट्रान्सलेसन। यहाँदेखि लेख्छु ल क्वेसन, देखिन्छ हरियोले? हरियो देखिन्छ सर, देखिन्छ हैन? ट्रान्सलेट ट्रायंगल एबीसी कमा ए भनेको हाम्रो त्यहाँ अलिकति गाह्रो हुन्छ हेर्नलाई, हेर है, क्षमा चाहे मैले। अब यहाँ लेख्न थालिहालेँ, मलाई भेट्नै मन लागेन यहाँनिर, ठिक छ। 5,4 तिमीलाई यो स्क्रिन पनि बाँकी रहोस् भन्ने नि चाहेको हो। एन्ड सी भनेको चाहिँ हाम्रो यहाँनिर 8,9 छ। हाम्रो ट्रायंगल यो ट्रान्सलेट ट्रायंगल एबीसी विथ ट्रान्सलेसन विथ T1 भन्छु ल। T1 भने चाहिँ बुझ्छौ ट्रान्सलेसन भनेर। विथ T1 4,-3 and then again translate with T2 9,2 यसरी भने मैले, with T1 and then again translate with T2 to find the final image. To find the final image of translate triangle ABC with T1 and then again translate with T2 to find the image of ABC. तिम्रो क्वेशन यो हो ल त। यो क्वेशन तिमीले गर्नु पर्यो ल 8 मिनेट नै भने मैले, 8 मिनेटमा त गर्न सकिहाल्छ जस्तो लाग्छ मलाई। 8 मिनेटमा सक्ने काम गरौँ ल यसलाई, हुन्छ? यो क्वेशनलाई स्क्रिनशट गर। स्क्रिनशट नगर्ने हो भने म तिमीलाई उसमा राखिदिन्छु मिटिङ च्याटमा। स्क्रिनशट गरिसक्यौ? ओके, मिटिङ च्याटमा छ है त क्वेशन। हाम्रो समय पनि सकिन आँटिसकेछ हैन? मलाई आज अरू कुरा पनि भ्याउँछु जस्तो लागेको थियो। ठिकै छ, केही छैन। हामी अर्को हप्ता, सम्भवतः अर्को हप्तादेखि चाहिँ 3 दिन चाहिँ एउटा सब्जेक्ट चाहिँ बिहान पढाउनु हुन्छ, बुधबार बिहीबार शुक्रबार। हुन्छ सर। 6:30 देखि 7:30 चाहिँ म भ्याउँदिनँ, 7:30 देखि 8:30 हुन्छ? हुन्छ सर। अब अहिले चाहिँ त्यो जनरल ग्रुपको अनलाइन क्लास सुरु भइरहेछ, फेरि त्यो डिस्टर्बेन्स हुन्छ क्या मलाई बिहानको समयमा। त्यही भएर मैले बिहानको समय चाहिँ अहिले चाहिँ थोरै तिमीसँग मैले 1 हप्ता जति 2 हप्ता जति मागेँ, किनकि त्यो फेरि तिमीलाई पढाउन थालेपछि उनीहरूको पनि समस्या समाधान गर्ने मान्छे कोही हुँदैन। त्यही भएर बिहानको समयमा क्लास टाइममा अलि बढी विद्यार्थीहरूलाई फेरि जति बेला मन लाग्छ त्यति बेलै उनीहरूलाई समस्या आउँछ, त्यो समस्या समाधान पनि टाइममा गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर क्लास टाइममा चाहिँ त्यो बेलामा म 2 हप्ता जति चाहिँ तिमीसँग एक्सक्युज नै मागेँ। मलाई पनि अलिकति यो 3 दिन चाहिँ बिहान भइदियो हुन्थ्यो भन्ने नै लागेको थियो। अहिले अब त तिमी खाली भइहाल्यौ, सजिलो भइहाल्यो मलाई। अनलाइनमा त सजिलो भयो नि त मलाई पनि। हजुर सर। ओके, एउटा सब्जेक्ट जुन भए पनि बुधबार बिहीबार शुक्रबारको अथवा आइतबार सोमबार मङ्गलबारको कुन सब्जेक्ट हुन्छ, जुन पढे पनि हुन्छ, एउटै हो, केही फरक पर्दैन। बेलुका पढ्दाखेरि कुन चाहिँ निन्द्रा लाग्दैन त्यही भन न मलाई, म त्यही पढाइन्छु बिहान। अथवा बेलुका पढ्दाखेरि चाहिँ जुन निन्द्रा बढी लाग्छ त्यो सब्जेक्ट बिहान पढाउँला, त्यो तिम्रो चोइस हो। बिहान सिजी पढ्ने सर। बिहान सिजी पढ्ने? बिहान निन्द्रा सिसाब लाग्यो? पढ्ने सर।
दुईजनाको कुरा मिलाऊ है तिमीहरू अनि मलाई भन है तिमीहरू जे भन्छौ म त्यही पढाइदिन्छु मलाई त छैन बिहान पढ्ने हो के चाहिँ सिसाब चाहिँ बिहान पढ्ने हो सर सिसाब तिमीहरू सल्लाह गर न अहिले छोड्देऊ अहिले यो काम गर न अहिले यो काम गर तिमीहरू सल्लाह गर पछि त्यो केही छैन 2 हप्ता पछिको कुरा हो 2 हप्ता पछि सुरु गरौँला त्यो 2 हप्तासम्म मात्रै कम्प्युटर ग्राफिक्स सकिन्छ पनि होला हैन भयो गरियो के गर्यो ल भन त मलाई ओके ल यो होमवर्क भयो तिमी गरेर आऊ है त निद्रा लागिसकेको जस्तो छ तिमीहरूलाई तिम्रो कुरा सुन्दाखेरि हुन्छ सर यो गर्छु ल होमवर्क भयो गरेर आऊ अनि सुन होमवर्क अरु के पनि हो भने तिमीले पहिली स्कुल लेभलमा धेरै ट्रान्सफर्मेसनको प्रब्लमहरु गरेको छौ हैन याद छ नि तिमीहरूलाई स्कुल लेभलमा धेरै गरेको छौ के 9 10 मा धेरै ट्रान्सफर्मेसनको प्रब्लम गरेको छौ यदि तिमीले अतिरिक्त गणित पढेको थियौ भने तिमीले ती प्रब्लमहरु तिमी मलाई चाहिँ कोअर्डिनेट भ्यालुहरु सल्भ गरेर आऊ ट्रान्सलेसन पनि गरेर आऊ रोटेसन पनि गरेर आऊ अनि त्यसपछि स्केलिङ पनि गरेर आऊ र हामी पनि प्र्याक्टिस गरौँला अर्को क्लासमा आजको त मंगलबार भइसकेछ हामी भोलि सिसाब छँदैछ हामी अर्को हप्ता भेट्छौं र तिमी त्यति चाहिँ गरेर आऊ है त आज यति गरौँ थ्यांक यू क्लास थ्यांक यू सर थ्यांक यू सर शुभरात्री